नमस्ते, म सगिना महर्जन। तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को पाठ केमिकल अर्थमेटिक अन्तर्गत क्याल्कुलेसन अफ एम्पिरिकल एन्ड मोलिकुलर फर्मुला फ्रम पर्सेन्टेज कम्पोजिसन को बारेमा अध्ययन गर्न जाँदै छौं। अब कक्षा सुरु गरौं। आजको कक्षामा हामी डिटर्मिनेसन अफ एम्पिरिकल फर्मुला एन्ड मोलिकुलर फर्मुला फ्रम पर्सेन्टेज कम्पोजिसन को बारेमा अध्ययन गर्न जाँदै छौं। यसमा चाहिँ अब एम्पिरिकल फर्मुला भनेको के हो, मोलिकुलर फर्मुला भनेको के हो, त्यसैगरी यो पर्सेन्टेज कम्पोजिसन भनेको के हो, यो सबै कुराहरू स्टडी गर्छौं अनि यसको के क्याल्कुलेसन्सहरु पनि परफर्म गर्छौं। पहिला सुरु यो पर्सेन्टेज कम्पोजिसन भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। यो पर्सेन्टेज अफ एनी एलिमेन्ट, कुनै पनि एलिमेन्ट चाहिँ कम्पाउन्डमा त्यसको कति पर्सेन्ट प्रेजेन्ट छ भनेर निकाल्नु पर्यो भने चाहिँ त्यसको फर्मुला हुन्छ मास अफ एलिमेन्ट by mass of compound into 100. So एउटा एक्जाम्पल लियौं। सपोज हामीसँग कम्पाउन्ड छ एल्युमिनियम अक्साइड Al2O3। अब यो एल्युमिनियम अक्साइडमा चाहिँ एल्युमिनियम कति पर्सेन्टेज छ, अक्सिजन कति पर्सेन्टेज छ भनेर निकाल्नु पर्यो भने चाहिँ हामीले अब यही फर्मुला युज गर्छौं माथिको जस्तो पर्सेन्टेज अफ एल्युमिनियम, पर्सेन्ट अफ एल्युमिनियम, कति एल्युमिनियम छ भनेर निकाल्नु पर्यो भने अब के गर्छौं भन्दाखेरि मास अफ एल्युमिनियम इन Al2O3। यसको मतलब यो कम्पाउन्ड एल्युमिनियम अक्साइडमा चाहिँ एल्युमिनियमको मास कति छ त्यसलाई चाहिँ टोटल मास अफ Al2O3, एल्युमिनियम अक्साइडको टोटल मोलिकुलर मास से डिवाइड गर्छौं र त्यसलाई 100 ले मल्टिप्लाई गरिसकेपछि एल्युमिनियमको चाहिँ पर्सेन्टेज आउँछ। जस्तो यसमा अब मास अफ एल्युमिनियम कति छ त, एल्युमिनियम अक्साइडमा टोटल हाम्रो यसको लागि चाहिँ मोलिकुलर वेट हेर्न सक्छौं हैन। मोलिकुलर वेट हेर्दाखेरि के देखिन्छ भन्दाखेरि एल्युमिनियममा टोटल एल्युमिनियमको एटोमिक वेट हुन्छ 27 र एल्युमिनियम दुईटा छ त्यसकारण 27 * 2 प्लस अक्सिजनको एटोमिक वेट हुन्छ 16, तीनटा अक्सिजन छ सो * 3। यसमा आउने भनेको टोटल मोलिकुलर मास अफ Al2O3 आउँछ 102। अब यसमा हेर्ने हो भने एल्युमिनियम भनेको Al2O3 मा टोटल कति छ त 27 * 2 यानी कि यो टोटल 54 ग्राम चाहिँ के रहेछ त एल्युमिनियम छ भने अब यसको टोटल वेट छ, टोटल मास छ 102 एल्युमिनियम अक्साइडको इन्टु 100 गर्दाखेरि आउँछ 52.94%। यसको मतलब टोटल यो एल्युमिनियम अक्साइडको एक मोलिक्युल कम्पाउन्डमा चाहिँ 52.94% एल्युमिनियम रहेछ। त्यसैगरी अब पर्सेन्टेज अफ अक्सिजन, अक्सिजन कति पर्सेन्टेज छ भनेर निकाल्नु पर्यो भने यसमा पनि अब के गर्ने हो त मास अफ अक्सिजन, अक्सिजनको मास कति छ एल्युमिनियम अक्साइडमा त्यो हेर्छौं। यसमा पनि के देखिन्छ त टोटल अक्सिजनको मास भनेको 16 * 3 छ। सो 16 * 3 बराबर हुन्छ 48 र टोटल एल्युमिनियम अक्साइडको मास छ मोलिकुलर मास 102, यसलाई पनि 100 ले मल्टिप्लाई गर्दाखेरि आउँछ 47.06%। यसरी पर्सेन्टेज अफ अक्सिजन र एल्युमिनियम दुईटैलाई कम्बाइन गर्दा चाहिँ टोटल 100% हुने हो। तर त्यो 100% मध्ये एल्युमिनियमको पर्सेन्टेज चाहिँ 52.94 रहेछ भने अक्सिजनको पर्सेन्टेज चाहिँ 47.06 रहेछ। अब यही पर्सेन्टेजको आधारमा चाहिँ हामीले मजाले एम्पिरिकल फर्मुला निकाल्न सक्छौं। जनरली अब हामीले चाहिँ फर्मुला वाटरको फर्मुला कति भन्यो भने चाहिँ हामीले वाटरको फर्मुला H2O भन्छौं हैन। चाहिँ कार्बन डाइअक्साइडको चाहिँ CO2 भन्छौं, सल्फ्युरिक एसिड भन्यो भने त्यसको H2SO4 भन्छौं। यो मोलिकुलर फर्मुला, यो फर्मुलाहरु चाहिँ जस्तो वाटरमा चाहिँ यसको फर्मुला चाहिँ H2O नै हुनुपर्ने, त्यसैगरी कार्बन डाइअक्साइडमा यसको फर्मुला चाहिँ CO2 नै हुनुपर्ने भन्ने कुरा चाहिँ कसरी डिटरमाइन गरियो त हैन। यो फर्मुलाहरु आखिरमा आको नै कसरी भन्दाखेरि यो मोलिकुलर फर्मुला डिटरमाइन गर्नलाई चाहिँ फर्स्टमा हामीले यसको एम्पिरिकल फर्मुला डिटरमाइन गर्नुपर्छ। एम्पिरिकल फर्मुलाले चाहिँ के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसले चाहिँ कुनै पनि एक मोलिक्युलको कम्पाउन्डमा के एटम्सहरु के एलिमेन्ट्सहरु प्रेजेन्ट छ त्यो कुरा रिप्रेजेन्ट गर्छ। सो एम्पिरिकल फर्मुला इट टेल्स अस which elements are present in simplest whole number ratio of their atoms
present in one molecule of compound. यसको मतलब empirical formulaले चाहिँ कुनै पनि एक molecule of compound मा के एलिमेन्ट्सहरु प्रेजेन्ट छ हैन सिम्पल होल नम्बर रेशियोमा चाहिँ कुन एलिमेन्ट्सहरु कम्बाइन भएर चाहिँ त्यो कम्पाउन्ड फर्म गरिराछ भन्ने कुरा डिनोट गर्छ। जस्तो एक्जाम्पल हेरौं हाइड्रोजन पेरोक्साइड छ हैन हाइड्रोजन पेरोक्साइड भन्ने बित्तिकै अब हाइड्रोजन पेरोक्साइडको चाहिँ एम्पिरिकल फर्मुला के हुन आउँछ भन्दाखेरि हाइड्रोजन पेरोक्साइडमा एउटा हाइड्रोजन हुन्छ अनि अक्सिजन पनि हुन्छ। मतलब यो हाइड्रोजन पेरोक्साइड बन्नलाई चाहिँ हाइड्रोजन र अक्सिजन चाहिँ एउटा सिम्पल होल नम्बर रेशियोमा कम्बाइन भएर बसेको छ भने अब यो हाइड्रोजन पेरोक्साइड HO ले चाहिँ के रिप्रेजेन्ट गर्ने भयो यसको एम्पिरिकल फर्मुला रिप्रेजेन्ट गर्ने भयो। त्यस्तै गरी बेन्जिन भन्यो भने अब बेन्जिन भनेको कम्पाउन्ड छ भने अब बेन्जिनको एम्पिरिकल फर्मुला चाहिँ एउटा यसमा कार्बन हुन्छ र हाइड्रोजन हुन्छ र कार्बन र हाइड्रोजन चाहिँ एकअर्कासँग कम्बाइन गरिरहेको हुन्छन् चाहिँ यसको एम्पिरिकल फर्मुला आउँछ CH। तर यो एम्पिरिकल फर्मुलाबाट हामीलाई कुन एलिमेन्ट एकअर्कासँग कम्बाइन भएर कम्पाउन्ड फर्म बनिरहेछ भन्ने कुरा चाहिँ थाहा हुन्छ तर कति रेशियोमा कम्बाइन भएको छ भन्ने कुरा चाहिँ थाहा हुँदैन। जस्तो हाइड्रोजन पेरोक्साइडमा पनि हाइड्रोजन र अक्सिजन त एकअर्कासँग कम्बाइन भइरहेको छ तर यिनीहरुको कम्बाइनिङ रेशियो के हो त टोटल कतिवटा हाइड्रोजन चाहिँ कतिवटा अक्सिजनसँग कम्बाइन भएर हाइड्रोजन पेरोक्साइड बनाउँछ यो कुरा एम्पिरिकल फर्मुलाबाट थाहा हुँदैन। त्यस्तै गरी बेन्जिनमा पनि कार्बन र हाइड्रोजन एकअर्कासँग कम्बाइन हुन्छन् भन्ने कुरा त थाहा भयो एम्पिरिकल फर्मुलाबाट तर कति रेशियोमा कतिवटा कार्बन कतिवटा हाइड्रोजनसँग कम्बाइन भएर बेन्जिन बन्छ भन्ने कुरा चाहिँ फेरि यो एम्पिरिकल फर्मुलाबाट थाहा हुँदैन। यसरी एक्ज्याक्टली कतिवटा एटम्सहरु चाहिँ कम्बाइन एलिमेन्ट्सहरु कम्बाइन भएर कम्पाउन्ड फर्म हुन्छ भन्ने कुरा चाहिँ फेरि केले डिटरमाइन गर्ने भयो भन्दाखेरि मोलिकुलर फर्मुलाले डिटरमाइन गर्ने। सो मोलिकुलर फर्मुलाले चाहिँ it represents true formula of a molecule which express the actual number of atoms present in one molecule of compound। यसको मतलब मोलिकुलर फर्मुलाबाट चाहिँ हामीलाई के एलिमेन्ट्स मात्र एलिमेन्ट्सहरु के कम्बाइन भएको भन्ने कुरा त हुन्छ नै त्यसमा पनि कति एलिमेन्ट्सहरु चाहिँ कति रेशियोमा कम्बाइन भएर बसेको छन् त्यो पनि ठ्याक्कै थाहा हुन्छ। जस्तो हाइड्रोजन पेरोक्साइडको एम्पिरिकल फर्मुला HO भयो भने अब यसको मोलिकुलर फर्मुला चाहिँ के हुन आउँछ त भन्दाखेरि H2O2। यो मोलिकुलर फर्मुला H2O2 ले के रिप्रेजेन्ट गर्छ भन्दाखेरि यसमा चाहिँ दुईटा एटम्स अफ हाइड्रोजन चाहिँ दुईटा एटम्स अफ अक्सिजन सँग कम्बाइन भएर एउटा मोलिक्युल फर्म गरिरहेको छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ। त्यस्तै गरी बेन्जिनको मोलिकुलर फर्मुला भन्नु पर्यो भने चाहिँ बेन्जिनको मोलिकुलर फर्मुला हुन्छ C6H6। यसले के डिनोट गर्ने भयो त 6 वटा एटम्स अफ कार्बन र 6 वटा एटम्स अफ हाइड्रोजन एकअर्कासँग कम्बाइन भएर चाहिँ एउटा बेन्जिनको मोलिक्युल फर्म गरिरहेको छ भन्ने कुरा रिप्रेजेन्ट गर्छ। रिलेसन बिट्विन मोलिकुलर फर्मुला एन्ड एम्पिरिकल फर्मुला। अब यो दुईटा बीचको चाहिँ कस्तो रिलेसन छ भन्दा म्याथमेटिकली के देखिन्छ भन्दा मोलिकुलर फर्मुला बराबर एम्पिरिकल फर्मुलाको सबस्क्रिप्टमा n जसमा यो n भनेको चाहिँ के हो त इट इज इन्टिजर यो चाहिँ इन्टिजर नम्बर हो। अब जस्तो लाइक 1 2 3 4 यस्तो हुन सक्छ। अब यो इन्टिजर n को भ्यालु चाहिँ निकाल्ने फेरि अर्को फर्मुला छ यो n को भ्यालु बराबर हुन्छ यसरी हामीले पहिला n क्याल्कुलेट गर्छौं कुनै पनि कम्पाउन्डको मोलिकुलर मास पत्ता लगाइसकेपछि त्यसको एम्पिरिकल फर्मुला पनि पत्ता लगाइसकेपछि त्यसको मासलाई चाहिँ दुईटाको रेशियो निकालेर हामीले n निकाल्छौं अनि त्यो n लाई चाहिँ एम्पिरिकल फर्मुलामा हालेपछि फाइनली मोलिकुलर फर्मुला निकाल्न सकिन्छ। अब यो एम्पिरिकल फर्मुला चाहिँ कसरी निकाल्ने त त्यसको सर्टेन रुल्सहरु छ त्यो रुल्सहरु बुझौं। रुल्स टु डिटरमाइन एम्पिरिकल फर्मुला। अब यसको लागि सर्टेन रुल्सहरु छ हैन हामीले चाहिँ यो एम्पिरिकल फर्मुला निकाल्ने भनेको चाहिँ अहिले यो रुल सिक्ने भनेको पर्सेन्टेज कम्पोजिसनबाट कसरी निकाल्न सकिन्छ भन्ने कुरा बुझ्ने हो। अब यो पर्सेन्टेज कम्पोजिसनबाट निकाल्नलाई चाहिँ फर्स्ट रुल भनेको क्याल्कुलेट मास पर्सेन्टेज अफ इच एलिमेन्ट्स इन compound। Calculate mass percentage of each elements in compound। यसको मतलब यदि हामीलाई चाहिँ compound को mass percentage दिएको छैन भने चाहिँ अघि सिकाएको जुन फर्मुला छ त्यसको आधारमा चाहिँ mass percentage हामीले निकाल्नु पर्ने हुन्छ अदरवाइज क्वेशनमा नै अलरेडी एलिमेन्टको पर्सेन्टेज दिएको हुन्छ।
हाम्रो सेकेन्ड स्टेप रहेको छ क्याल्कुलेट रिलेटिभ नम्बर अफ मोल्स। अब यो रिलेटिभ नम्बर अफ मोल्स निकाल्ने फर्मुला छ, रिलेटिभ नम्बर अफ मोल्स निकाल्नलाई चाहिँ जुन यो मास पर्सेन्टेज क्याल्कुलेट गरेको छौँ त्यसलाई चाहिँ एटोमिक मासले डिभाइड गरिदिने हो भने चाहिँ रिलेटिभ नम्बर अफ मोल्स आउँछ। थर्ड स्टेप भनेको चाहिँ डिभाइड इच relative number of moles of all atoms by smallest number to get simplest ratio of moles। अब यति गरिसकेपछि चाहिँ हामीले के गर्छौं भन्दा त्यो रिलेटिभ नम्बर अफ मोल्स अब सबै एलिमेन्टको निस्किसकेपछि चाहिँ त्यसलाई सिम्पल रेशियोमा कन्भर्ट गर्नलाई चाहिँ जुन स्मलेस्ट नम्बर अफ मोल आएको छ त्यसले चाहिँ सबै रिलेटिभ नम्बर अफ मोललाई डिभाइड गर्छौं। यसरी चाहिँ सिम्पलेस्ट रेशियो आउँछ, होल नम्बर आउँछ। इन केस होल नम्बर आएको छैन हैन, नजिकको भ्यालु आएको छ भने पनि त्यसलाई नियरेस्ट होल नम्बरमा कन्भर्ट गर्ने अनि फाइनली चाहिँ हामीले इम्पिरिकल फर्मुला क्याल्कुलेट गर्न सक्छौं। जस्तो एउटा एक्जाम्पल हेरौं। सपोज हामीसँग चाहिँ अब एलिमेन्टहरु चाहिँ के छ अरे भन्दाखेरि कार्बन छ र अक्सिजन छ। यो कार्बन र अक्सिजन छ तर अब यसको चाहिँ हामीलाई पर्सेन्टेज कम्पोजिसन दिएको छ। पर्सेन्टेज कम्पोजिसन चाहिँ कति दिएको छ भन्दा 27.27 कार्बनको, अक्सिजनको 72.72। एउटा कम्पाउन्ड छ, कम्पाउन्ड चाहिँ कार्बन र अक्सिजन मिलेर बनेको छ। त्यसमा चाहिँ कार्बनको पर्सेन्टेज यति, अक्सिजनको पर्सेन्टेज यति भनेर दिएको छ भने अब त्यो कम्पाउन्डको हामीलाई इम्पिरिकल फर्मुला क्याल्कुलेट गर्नु छ। त्यो कसरी गर्न सकिन्छ भन्दा अब अलरेडी यो स्टेप बाइ स्टेप छ। यहाँ क्याल्कुलेट मास पर्सेन्टेज अफ इच एलिमेन्ट भनेको छ। अब क्वेशनमा अलरेडी पर्सेन्टेज दिएकै छ। सो यो फर्स्ट स्टेप कम्प्लिट भइसक्यो। सेकेन्ड स्टेपमा के भनेको छ क्याल्कुलेट रिलेटिभ नम्बर अफ मोल्स। अब त्यसको लागि हामीलाई चाहिन्छ एटोमिक मास। सो अब एटोमिक मास कति हुने भयो त यसको एटोमिक मास हुन्छ, कार्बनको एटोमिक मास हामीलाई थाहा छ 12 हो, त्यसै गरी अक्सिजनको एटोमिक मास 16 हो। अब यसबाट क्याल्कुलेट गर्ने हो रिलेटिभ नम्बर अफ मोल्स। रिलेटिभ नम्बर अफ मोल्स अब क्याल्कुलेट गर्नलाई फर्मुला छ मास पर्सेन्टेज बाइ एटोमिक मास। सो कार्बनको लागि मास पर्सेन्टेज छ 27.27 र एटोमिक मास छ 12। यसरी आयो रिलेटिभ नम्बर अफ मोल्स 2.27। त्यसै गरी अक्सिजनको लागि मास पर्सेन्टेज छ 72.72 र यसको एटोमिक मास छ 16। यसरी आयो रिलेटिभ नम्बर अफ मोल्स 4.54। अब हामीले रिलेटिभ नम्बर अफ मोल्स पनि क्याल्कुलेट गरिसक्यौं। अब थर्ड काम भनेको चाहिँ यो रिलेटिभ नम्बर अफ मोललाई स्मलेस्ट नम्बरले डिभाइड गर्ने ताकि हामीले चाहिँ सिम्पलेस्ट रेशियो अफ मोल्स पत्ता लगाउन सकौं। अब पत्ता लगाउँछौं सिम्पलेस्ट रेशियो अफ मोल्स। अब सिम्पलेस्ट रेशियो पत्ता लगाउनलाई चाहिँ के गर्ने भन्दाखेरि अब रिलेटिभ नम्बर अफ मोल मध्ये सानो कुन छ त 2.27 र 4.54 मध्ये सानो 2.27 हो। सो अब यो दुईटै नम्बर अफ मोललाई चाहिँ यो सानो नम्बर अफ मोल्सले चाहिँ डिभाइड गर्ने। सो 2.27 डिभाइडेड बाइ 2.27 यसरी आउँछ यसको भ्यालु 1। त्यसै गरी यो 4.54 लाई पनि यो स्मलेस्ट नम्बर 2.27 ले नै डिभाइड गर्ने गर्दाखेरि यसको भ्यालु आउँछ 2। यसरी हाम्रो सिम्पलेस्ट रेशियो रहेछ 1 कार्बन एउटा अक्सिजन दुईटा। भनेपछि अब यसको इम्पिरिकल फर्मुला के हुन आउँछ त? इम्पिरिकल फर्मुला हुन्छ हामीसँग छ कार्बन र अक्सिजन, कार्बन एउटा छ अक्सिजन दुईटा छ भनेपछि यसको इम्पिरिकल फर्मुला भयो CO2 यानी कि कार्बन डाइअक्साइड रहेछ। ल यसरी इम्पिरिकल फर्मुला क्याल्कुलेट गर्न सिक्यौं। अब इम्पिरिकल फर्मुलाबाट चाहिँ मोलिकुलर फर्मुला कसरी निकाल्ने त त्यो पनि बुझौं। Rules to determine molecular formula with the help of empirical formula। अब यसको पहिलो रुल हुन आउँछ to calculate empirical formula। यो चाहिँ मैले डाइरेक्टली क्याल्कुलेट इम्पिरिकल फर्मुला किन लेखे भन्दा भर्खरै हामीले इम्पिरिकल फर्मुला कसरी निकाल्ने भन्ने रुल्सहरु डिस्कस गरिसक्यौ। त्यही मेथडहरु नै फलो गरेर रुल फलो गरेर चाहिँ हामीले फर्स्टमा इम्पिरिकल फर्मुला क्याल्कुलेट गर्छौं। अब इम्पिरिकल फर्मुला क्याल्कुलेट गरिसकेपछिको सेकेन्ड स्टेप भनेको क्याल्कुलेट कमन फ्याक्टर n। यो भनेको चाहिँ अघि डिस्कस गरेको थियो इम्पिरिकल फर्मुला र मोलिकुलर फर्मुलाको रिलेसनमा चाहिँ यो n भनेको जुन इन्टिजर छ त्यो n को फर्मुला थियो मोलिकुलर मास बाइ इम्पिरिकल फर्मुला मास। यसरी पहिला n निकाल्ने, n आइसकेपछि चाहिँ अनि फाइनल स्टेप भनेको हाम्रो क्याल्कुलेट मोलिकुलर फर्मुला। यो मोलिकुलर फर्मुला अब फाइनली निकाल्ने जुन रिलेसन छ हाम्रो मोलिकुलर फर्मुला बराबर छ इम्पिरिकल फर्मुला को सबस्क्रिप्टमा
n यसरी यो तीनटा स्टेपबाट चाहिँ हामीले इजिली मोलिकुलर फर्मुला क्याल्कुलेट गर्न सक्छौं अब अघि कार्बन डाइअक्साइडको निकालेको थियौं हामीले हैन अब कार्बन डाइअक्साइडको हाम्रो मोलिकुलर फर्मुला चाहिँ के हुन आउँछ भन्दाखेरि इम्पिरिकल फर्मुला थियो कार्बन डाइअक्साइडको CO2 अनि नम्बर अफ n भनेको कमन फ्याक्टर n को भ्यालु कसरी निकाल्ने भन्दाखेरि n बराबर हुन्छ मोलिकुलर फर्मुला मास बाइ इम्पिरिकल फर्मुला मास अब कार्बन डाइअक्साइडको मोलिकुलर मास कति हुन्छ त टोटल मोलिकुलर मास क्याल्कुलेट गर्ने हो भने 44 छ 44 त्यस्तै गरी यो इम्पिरिकल फर्मुला मास यसमा चाहिँ इम्पिरिकल फर्मुला पनि CO2 नै भयो सो यसको मास पनि 44 नै आउँछ सो कमन फ्याक्टर भनेको चाहिँ हाम्रो n को भ्यालु 1 हुन्छ यसरी मोलिकुलर फर्मुलामा अब इम्पिरिकल फर्मुलाको सबस्क्रिप्टमा 1 राख्ने हो भने अब यसरी आउँछ CO2 नै यसको मतलब कार्बन डाइअक्साइडको इम्पिरिकल फर्मुला र मोलिकुलर फर्मुला चाहिँ सेम रहेछ हामीसँग क्वेशन छ A compound was found to consist 40% carbon, 6.66% hydrogen and 53.44% oxygen. The molecular mass was found to be 60 भने determine empirical and molecular formula of compound. अब यो कसरी निकाल्न सकिन्छ त हामीलाई compound को percentage composition मात्रै थाहा छ molecular mass पनि दिएको छ अब यसबाट चाहिँ त्यो compound के हुन सक्छ भन्ने कुरा पत्ता लगाउनु छ सो यसमा पनि फर्स्टमा हामीले empirical formula क्याल्कुलेट गर्छौं अघि जस्तै लेखौं फर्स्टमा एलिमेन्ट हाम्रो छ कार्बन हाइड्रोजन र अक्सिजन त्यस्तै पर्सेन्टेज अफ एलिमेन्ट्स छ कार्बन 40% हाइड्रोजन 6.66% र अक्सिजन 53.44%। अब यति भइसकेपछि हाम्रो काम भनेको एटोमिक मास लेख्ने हो एटोमिक मास कति हुन्छ त कार्बनको एटोमिक मास हुन्छ 12 हाइड्रोजनको एटोमिक मास हुन्छ 1 र अक्सिजनको एटोमिक मास हुन्छ 16 त्यसपछि क्याल्कुलेट गर्छौं रिलेटिभ नम्बर अफ मोल्स क्याल्कुलेट गर्नलाई के गर्ने त यो पर्सेन्टेज कम्पोजिसनलाई एटोमिक मास से डिवाइड गर्ने सो कार्बनको लागि हुन्छ 40 डिवाइड बाइ 12 यो बराबर आउँछ 3.33 हाइड्रोजनको लागि हुन्छ 6.66 डिवाइड बाइ 1 यो भनेको आउने भयो 6.66 नै अक्सिजनको लागि हुन्छ 53.44 divided by 16 यो बराबर आउँछ 3.34 अब यसपछिको स्टेप भनेको चाहिँ टु क्याल्कुलेट द सिम्पलेस्ट रेशियो यो सिम्पलेस्ट रेशियो क्याल्कुलेट गर्नलाई के गर्छौं त यो सबै रिलेटिभ नम्बर अफ मोललाई चाहिँ सबैभन्दा स्मलेस्ट नम्बरले डिवाइड गर्छौं यसमा यो तीनटा मध्ये सबैभन्दा स्मलेस्ट नम्बर भनेको 3.33 हो सो 3.33 ले नै सबैलाई डिवाइड बाइ 3. यसरी यसको फर्स्टको कार्बनको रेशियो आयो 1 सेकेन्डमा हाइड्रोजनको लागि 6.66 डिवाइड बाइ 3.33 गर्दा भ्यालु आउँछ 2 त्यसै गरी थर्डमा अक्सिजनको लागि 3.34 डिवाइड बाइ 3.33 गर्दा भ्यालु आउँछ 1.003 यो बराबर चाहिँ हामीले 1 भन्न सक्छौं सो यसरी पोइन्ट पछाडी यसो डिजिट आएको छ भने त्यसलाई चाहिँ सिम्पल होल नम्बर रेशियोमा हामीले राउन्ड अफ गर्नुपर्छ अब यसरी हाम्रो फाइनल होल नम्बर रेशियो कति आयो त सिम्पलेस्ट होल नम्बर रेशियो भनेको 1:2:1 आयो अब यसमा इम्पिरिकल फर्मुला क्याल्कुलेट गर्ने हो इम्पिरिकल फर्मुला हुन्छ कार्बन छ हामीसँग हाइड्रोजन छ र अक्सिजन छ कार्बन एउटा छ हाइड्रोजन दुईटा छ अक्सिजन एउटा छ सो टोटलमा इम्पिरिकल फर्मुला आयो CH2O अब इम्पिरिकल फर्मुला आइसकेपछि हामीले यो इम्पिरिकल फर्मुलाको मास क्याल्कुलेट गर्छौं इम्पिरिकल फर्मुला मास त्यो मास कति हुने भयो त अब कार्बनको हाम्रो एटोमिक वेट छ 12 हाइड्रोजनको 1 दुईटा छ इन्टु 2 प्लस अक्सिजनको 16 गर्दा टोटल इम्पिरिकल फर्मुला मास आयो 30 आयो भने अब यसबाट हामीले क्याल्कुलेट गर्छौं मोलिकुलर फर्मुला निकाल्नु छ इम्पिरिकल फर्मुला अलरेडी आइसक्यो सो मोलिकुलर फर्मुलाको लागि फर्स्टमा कमन फ्याक्टर n क्याल्कुलेट गर्छौं n को भ्यालु हुन्छ मोलिकुलर मास बाइ इम्पिरिकल फर्मुला मास यसरी क्वेशनमा गिवन छ मोलिकुलर मास हाम्रो 60 छ क्वेशनमा दिएको इम्पिरिकल फर्मुला मास आयो 30 यसबाट n को भ्यालु कति आयो त 2 अब फाइनल काम भनेको चाहिँ हाम्रो मोलिकुलर फर्मुला क्याल्कुलेट गर्ने हो अब यसमा मोलिकुलर फर्मुलाको भ्यालु हुन्छ इम्पिरिकल फर्मुलाको सबस्क्रिप्टमा n सी इम्पिरिकल फर्मुला आको थियो CH2O अब त्यसमा n को भ्यालु छ 2 भने अब यो सबैलाई 2 ले मल्टिप्लाई गर्ने C2
H2 2 is 4 र oxygen O2 भनेपछि यो कम्पाउन्डको मोलिकुलर फर्मुला रहेछ C2H4O2 यसरी हामीले कुनै पनि गिवन कम्पाउन्डको एम्पिरिकल फर्मुला र मोलिकुलर फर्मुला इजिली क्याल्कुलेट गर्न सक्छौं यदि पर्सेन्टेज कम्पोजिसन अलरेडी क्वेशनमा दिएको छ भने चाहिँ डाइरेक्टली हामीले पर्सेन्टेज कम्पोजिसनबाटै निकाल्न सक्ने भयौं एम्पिरिकल र मोलिकुलर फर्मुला यदि पर्सेन्टेज कम्पोजिसन डाइरेक्टली दिएको छैन त्यसको सट्टामा चाहिँ मास दिएको छ भने चाहिँ त्यसलाई हामीले फर्स्टमा मासलाई पर्सेन्टेज कम्पोजिसनमा कन्भर्ट गर्ने अनि त्यसपछि फेरि फर्दर यो क्याल्कुलेसन्सहरु गर्न सक्छौं हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौं जाँदा जाँदै तपाईहरुलाई निम्न गृहकार्य दिदैछु गृहकार्यको प्रश्न रहेको छ क्याल्कुलेट पर्सेन्टेज कम्पोजिसन अफ इच एलिमेन्ट इन सोडियम कार्बोनेट Na2CO3 अर्को प्रश्न छ an inorganic salt consists of 14.28% sodium 9.92% sulfur and 6.20% is hydrogen calculate empirical formula of the salt if molecular mass of salt is 322 find molecular formula of salt तपाईहरुलाई आजको कक्षा कस्तो लाग्यो त तपाईहरुको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुन्छ हाम्रो सम्पर्क रहेको छ learning@deerwalk.edu.np अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु तबसम्मको लागि धन्यवाद